नयाँ संविधान बनाउन तीन हप्ताको समय पनि बाँकी छैन तर नेताहरू भने यतिखेर सरकार बनाउनै जोडतोडले परेका छन् अझ नेताहरूले गरेको पछिल्लो पल्टको पाँच बुधे सहमतिलाई हेर्ने हो भने त नयाँ संविधान जारी गरिसक्नुपर्ने जेठ चौधको मितिभित्र नै दुई दुईवटा सरकार बनिसक्नु बनिसक्नुपर्नेछ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो यो अन्तिम घडीमा नेताहरू किन सरकार परिवर्तनको खेलमा लागेका होलान् जवाफ दिँदै हुनुहुन्छ एमाले नेता माधव कुमार स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ नागरिकहरूको अपेक्षा थियो शान्ति प्रक्रियाले किनारा पाएपछि संविधान लेखिने कामले गति पाउनेछ तर राजनीतिक दलहरूको पछिल्लो गतिविधि हेर्दा सरकार फेरबदल पहिलो प्राथमिकता र संविधान लेख्ने काम चाहिँ अन्तिम प्राथमिकतामा परेको देखिन्छ आज हामी यो विषयमा छलफल गर्न एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल हामीसँग हुनुहुन्छ यो विषयमा छलफल गर्न नेपालज्यू तपाईँ पार्टीको महासचिव हुँदा एउटा प्रष्ट भूमिका थियो संवैधानिक समितिको सभापति हुँदा अर्को भूमिका त प्रधानमन्त्री हुँदा झनै ठूलो र विशिष्ट भूमिका थियो अहिले तपाईँ पार्टीको वरिष्ठ नेता हुनुहुन्छ खासमा के काम गर्नुपर्छ वरिष्ठ नेता हुँदा पदको हिसाबले वरिष्ठ नेता भनेको एउटा सम्मानित पद मात्रै हो दायित्वको हिसाबले खास जिम्मेवारी स्वत उसले प्राप्त गर्दैन तर पार्टीको निकायले केन्द्रीय कमिटीले पोलिट ब्युरोले या स्थायी कमिटीले कुनै जिम्मेवारी तोकेको छ भने त्यो जिम्मेवारी उसले निर्वाह गर्न सक्दछ अहिले मलाई शान्ति र संविधानसित सम्बन्धित विषयवस्तुहरूको सन्दर्भमा विभिन्न पार्टीहरूसँग वार्ता गर्ने र यस विषयको बारेमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने जिम्मेवारी दिएको त्यही भएर पार्टी अध्यक्ष एकजना छन् महासचिव अर्कैजना छन् संसदीय दलको नेता अर्को छ तर दलहरूसँग हुने सहमति बैठक छलफलमा तपाईँ हुनुहुन्छ यद्यपि हस्ताक्षर चाहिँ फेरि अर्कैले गर्छन् त्यही पार, पार्टी अध्यक्ष भएको नाताले स्वाभाविक रूपमा पदीय जिम्मेवारी जसले बोकेको छ उसले सही गर्ने त्यो सम्झौता सहमतिको मुद्दाहरू सबै तपाईँले तयार पारिदिनुहुन्छ हस्ताक्षर मात्रै गर्न अध्यक्ष त्यसरी भन्न त मिलेन तर बिना बिना परामर्शको सल्लाहको पनि हुँदैन अब त्यसपछि छलफलको मूल विषयतिरै जाउँ पछिल्लो सहमति अनुसार संविधान जारी हुने बेलासम्म दुई दुईवटा सरकार बनिसक्नु बनिसक्नुपर्नेछ यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो संविधान लेख्ने बेलामा तपाईँहरूलाई ले यो सरकार फेर्ने बुद्धि चाहिँ कसले दिएको अब यो बुद्धि भनेको चाहिँ स्वयं माओवादी पार्टीले दिएको <laughs> आफ्नै सरकार ढाल्न चाहेको रहेछन् प्रचण्डले त्यसो भए <laughs> होइन तपाईँ सुरुदेखि केही सबै घटनाक्रमलाई सम्झिनु भयो भने संविधान निर्माणको काममा जुटिरहँदाखेरि माओवादी पार्टीका अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा गर्नुभयो बाटो उहाँले दिनुभयो ठाउँ उहाँले छाड्नुभयो ए त्यसपछिको सिलसिला अहिलेसम्म जारी छ अनि चक्रिय प्रणालीका धेरै कुराहरू आए र त्यो सक्रिय प्रणालीको बिन्दुमा राष्ट्रिय सहमतिको सरकारको बिन्दुमा हामी पुग्न सकेका थिएनौँ यस क्रममा दुई हजार अडसट्ठी सालको कार्तिक पन्ध्र गति जुन सहमति भएको थियो त्यो सहमतिमा शान्ति प्रक्रियालाई पूर्णता प्रदान गर्ने कुरो मात्र होइन संविधान निर्माणको काममा लाग्ने मात्र होइन कि अविलम्ब सहराष्ट्रिय सहमतिको सरकार गठन गर्ने भन्ने कुरा पनि उल्लेख भएको थियो त्यो बेलामा अविलम्ब भने पनि त्यतिखेर चाहिँ गठन गर्न नपर्ने अहिले यो अन्तिम घडीमा आएर जेठ चौधमा तिन साता पनि छैन संविधान जारी गर्न पर्ने यतिखेर चाहिँ तपाईँहरूलाई किन यो सरकार फेर्न परेको अब वास्तवमा तपाईँले भन्नुभएको कुरा सही हो अविलम्ब भनेपछि अविलम्ब गर्नु पर्थ्यो तर अविलम्ब गर्ने तत्परता सबैमा हुनुपर्छ नेकपा एमालेको तर्फबाट अविलम्बको लागि सही रूपमा लागु गर्न खोजियो तर नेपाली कङ्ग्रेसलाई के परेको थियो भने अहिले शान्ति प्रक्रियालाई एउटा बिन्दुसम्म पुग्न दिउँ त्यो नभएसम्म हामीले माओवादीकै सरकारलाई यथावत रहन दिउँ भन्ने त्यो मान्यता सम्भवत नेपाली कङ्ग्रेसमा थियो तर यसका बावजुद पनि जब चैत्र अठाइस गते माओवादी लडाकाहरू बसेका सबै शिविरहरू नेपाली सेनाको जिम्मामा लगाइसकेपछि तत्कालै त्यस काममा हात हाल्नु पर्थ्यो त्यहाँ पनि फेरि विलम्ब भयो विलम्ब गरेर बनाउने गरिएको निर्णय पनि बाबुराम भट्टराई नेतृत्वको सरकारमा तपाईँको दल सहभागी हुने कि नहुने त अब झन् जटिलता थपिँदो छ अब हिजो उहाँहरूले मन्त्रीमण्डलको गठन गर्दा मन्त्रीहरूको शपथ ग्रहण गराउँदाखेरि गरा हामीसँग परामर्श गर्नुभयो गर्नु भएन थाहा छैन मसँग गर्नु भएको छैन मलाई जानकारी छैन हाम्रो अध्यक्षसँग कुनै कुरा भएको छैन मैले सोध्न पाएको छैन तर मधेसी मोर्चाका मन्त्रीहरूलाई पोर्टफोलियो पनि भयो यो हामीसँग परामर्श नाम नदिने आज आइतबार बिहान हामी छलफल गर्दैछौँ यो दिउँसो तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्दैछ र साँझ हाम्रो यो कार्यक्रम प्रसारण हुन्छ तपाईँहरूको सहमति अनुसार शनिबारसम्म नाम दिनुपर्थ्यो नाम नदिने अनि अरूलाई मन्त्रालय बाँड्यो भनेर फेरि फरक पर्दैन ढिलो गर्नेको लागि केही फरक के पर्दैन विलम्ब विलम्ब भयो आफै गर्दै हामीले के भनेको थियौँ भन्दाखेरि हाम्रो केन्द्रीय कमिटीको बैठक बोलाइसकिएको थियो त्यहाँ यो सरकार सम्बन्धी विषयले पनि प्रवेश पाइसकेपछि केन्द्रीय कमिटीले के निर्णय गर्छ त्यसको प्रतीक्षा गर्नै पर्थ्यो पार्टी नेतृत्व गर्दा थाहा थिएन कि यो कुरा चाहिँ पार्टीको केन्द्रीय कमिटीबाट पास हुनुपर्छ भनेर थाहा थिएन हस्ताक्षर चाहिँ सम्भवतः यति लामो बहस होला भन्ने कुराको ख्याल भएन होला बैठक नबोलाएको भए एमाले जान्छ कि जाँदैन एमाले ले ले के भनेको थियो भन्दाखेरि अरू सबै सरकारमा अहिले जानुहोस् सरकारले एउटा एक प्रकारले चाहिँ नि निर्माण गर्ने काममा जुट्नुहोस् तर पोर्टफोलियोको सवाल पछि मात्रै टुङ्गो लगाउनुहोस् भनेर भनिएको थियो तर उहाँले कुन कुन मन्त्रालय चाहियो त त्योभन्दा पनि एमाले जब सबैले स्वामित्वको कुरा खोजिरहेका छन् निर्णय प्रक्रियामा सहभागिताको कुरा खोजिरहेका छन् बाबुराम नेपालज्यू अब त तपाईँको कुरा सुन्दा त तपाईँको पार्टीको अडान हेर्दा त अब सरकार बनाएर फेरि अर्को सरकार फेर जेठ चौधमा संविधान ल्याउने होइन कि तपाईँ त अहिलेकै बाबुराम भट्टराई नेतृत्वकै सरकारमा मन्त्रालय कसलाई चाहियो कुन मन्त्री बन्ने को बन्ने भनेर झगडामै बिताउनुहुन्छ हामी झगडा गर्दैनौँ हामी झगडा गर्दैनौँ हामीले त कतिसम्म पनि भनिसकेका हौँ भने बरु भाइभरिको मन्त्रालय आफैमा बाँडेर बसे पनि हुन्छ हामीमा सरकारमा जाने आतुरता छैन हामीमा आतुता के छ भने संविधान निर्माण गर्ने कुरामा छ त्यो सहमति त्यो मिलनबिन्दु चाहिँ संविधान लेख्ने संहिता र अरू विवादित विषयमा चाहिने तपाईँहरू त यहाँ सरकार बनाउने को मन्त्री बन्ने त्यो पनि पोर्टफोलियो कसलाई के चाहिने भन्नेमा झगडामा लाग्ने झगडा त्यसो हो भने म एकैछिन सहभागिमा जान्छु र पछिल्लो दुई दिनका राजनैतिक घटनाक्रमहरूले कतै फेरि हाम्रो यो संवैधानिक जुन संविधान घोषणा गर्ने प्रक्रियाको अन्तिम चरणमा यो बिचमा फेरि ठुलो अत्यन्तै भयानक खेल पर्दा भित्र पर्दा बाहिरबाट र खास गरेर नजिकका छिमेकी भनिने विदेशी चाहिँ शक्ति केन्द्रहरूबाट कतै फेरि अत्यन्तै दुर्घटनामा लैजानुन्छ कि भन्ने चाहिँ हामीलाई आशङ्का लागिरहेको छ परिचय दिनुहोस् न र मेरो नाम चाहिँ लोकराज भुषाल मेरो घर अराखाँची हो म पेसाले पशु स्वास्थ्य कर्मी हो र ट्रेड युनियन मुभमेन्टमा म काम गर्छु हस् एकदम धन्यवाद त्यहाँ पछाडिपट्टिको सहभागी लात भएको थियो हो नमस्कार मेरो नाम सरोज पौडेल घर काभ्रे महास्थान गाविस एमालेमा प्रतिपक्ष सधैँ सत्तामा गइरहनु पर्दैन प्रतिपक्षको शानदार भूमिका निभाउन निभाउन सक सा, निभाउन सके अझ उचित हुन्थ्यो यसले प्रतिपक्षको भूमिका निभाउँदा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ त्यसो गर्दा संविधान बन्ला त फेरि संविधान होइन संविधान बनाउनमा कुनै बाधा अडचन गर्ने होइन एउटा सहमति सरकारमा निश्चित रूपमा उहाँले पनि होइन भन्नुभयो एउटा हामी हलो अड्काउने काम गर्ने होइन सहमतिमा गर्ने र गरेका अलिकति नकारात्मक कदमहरूलाई सडक सदनबाट चाहिँ उठाउँदा राम्रो हुन्थ्यो कि तपाईँ एमालेको समर्थक हुनुहुन्छ हो म भन्दा पनि एउटा वामपन्थी विचारमा आस्था राख्नुहुन्छ हस् एकदम धन्यवाद हामी अहिले यो मुलुकको भविष्यसँग गाँसिएका आधा दर्जन मध्येका माधव कुमार नेपालजीसँग छौँ वास्तवमा मुलुक कता जाने भन्ने कुरो आधा दर्जन नेताभन्दा बढीमा छ जस्तो लाग्दैन उहाँ एउटा प्रमुख जिम्मेवार नेता हो हामीलाई एउटा बडो कठिन र दुर्भाग्य साथ भन्नुपर्छ यो नयाँ संविधान बन्ने क्रममा मुलुकको भविष्य गाँसिएको संविधानमा र संविधानका खास गरी कतिपय गम्भीर मुद्दामा सत्तासँग लेनदेन सट्टाबाजी त्यसलाई भन्ने गरेको सट्टाबाजी जस्तो लेनदेनमा छ भन्ने हामीले बुझ्न आएको हामीलाई बुझ्न आएको छ जस्तो नामकरणका कुरा त्यसपछि गएर अग्राधिकारका कुरा त्यसपछि गएर सङ्घीयता सम्बन्धी मुलुकलाई दुर्गामी असर पार्ने कुराहरू सत्तासँग लेनदेनमा चाहिँ सम्झौता गर्नु के जायज हो तपाईँको परिचय मेरो ओम शर्मा चापागाई म खास पर्वतवासी हो अहिले काठमाडौँ बस्छु हस् ओमजी माधव नेपालज्यू केही प्रश्नहरू आए बाँकी सहभागीको प्रश्न केही बेरपछि म फेरि लिनेछु तपाईँको पार्टी अध्यक्षले हस्ताक्षर चाहिँ गर्ने दुई दिनभित्रै राष्ट्रिय सहमतिको सरकार बनाउँछु भनेर अनि फेरि अब केन्द्रीय समितिले केन्द्रीय कमिटीले जे निर्णय गर्छ सरकारमा जान त्यही निर्णय हुन्छ त्यही नै मानिन्छ भनेर भन्दाखेरि तपाईँको पार्टी त त्यो हिलोमा गाडेको किलो जस्तो जता पनि हल्लिने हुँदैन मान्छेले त्यसरी बुझ्दैनन् र अब एउटा जुन कुरा तपाईँले भन्नुभयो कि केन्द्रीय कमिटीको बैठक उपयुक्त समयमा बस्न सकेन अहिले बोलाउनु हुँदैन थियो सहमति गरिसकेर चाहिँ बोलाउँदाखेरि अप्ठ्यारोमा परिन्छ भन्ने कुराको हेक्का राख्नु पर्थ्यो अध्यक्षलाई तपाईँले वरिष्ठ नेताको हिसाबले सुझाव दिनुभयो भने त अहिले चाहिँ बेला होइन है यो बोलाउने भनेर यस बारेमा मैले सबैको बिचमा भनिरहनु पर्ने केही आवश्यकता छैन र कहिले हामी आफ्नै कामले गर्दाखेरि आफै फसिरहेका हुन्छौँ अब केन्द्रीय यतिखेर हो अब त हामी फसेकै भयो नि त अब दुई दिनभित्र भनेका छौँ वा दुई दिनभित्र हामी अल्झ्यौँ एक अब हिजो हाम्रो बैठक बसेर टुङ्गो लगाइदिनु पर्थ्यो त्यो पनि स्थगित हुनु पुग्यो यसले पनि समस्यामा हामी नपरेको होइन परेको हो तर दोस्रो कुरो के हो भन्दाखेरि हाम्रो चाहनाको कुरा गर्नु छ भने बाबुराम भट्टराईजीको राजीनामामा हामी अडेका हौँ अब यहाँ जुन तपाईँले यहाँ यहाँहरूले उठाउनु भएको भुषालजीले या हाम्रो शरदजीले पुष्पजीले ओम शर्मा शर्माजीले उठाउनुभएको कुराहरूमध्ये म जान चाहन्छु कि अहिले हामीले पार्टीलाई होइन देश र जनताको भावनालाई केन्द्रबिन्दुमा राखेको यस अर्थमा संविधानको सवाललाई केन्द्रबिन्दुमा राखेका छौँ र रा संविधानको सवालमा हामी कुनै किसिमको सट्टाबाजी गर्ने पक्षमा छैन अब प्रश्न के छ भन्दाखेरि अलग अलग पार्टीका आफ्ना आफ्ना अडानहरू छन् ती अडानहरूमा सबै अड्ने हो भने कुनै पनि विषयमा सहमतिमा पुग्न सकिँदैन त्यसो हुनाले हामीले धेरै नोक्सानी नहुने र काम पनि सहमति पनि हुन सक्ने बिन्दुको खोजी गर्नुपर्छ यस अर्थमा अग्राधिकारको बारेमा त्यस्तो कुनै पनि सहमति त्यो विषय नै छैन भन्नु पनि भने हुन्छ किनभने कुनै पनि जातिलाई अग्राधिकार वा राज्य पुनर्संरचनाको विषय आज हामीले अलिक कम बहस गर्न चाहेको र खास बहस गर्न चाहेको चाहिँ सरकार निर्माण र संविधान जेठ चौधभित्र संविधान सोध्नु भएको हुनाले मैले चर्चा गरिदिएको अग्राधिकारलाई कसैले पनि माग पनि गरेका छन् यो सम्भव पनि छैन मैले प्रश्न पार्न खोजेको हो नाममा कसरी सबैको भावनालाई समेट्ने सबैको पहिचान सबैको पहिचान सबैको स्वामित्व सबैको अपनत्वलाई ध्यानमा राख्नुपर्छ सङ्ख्या सबभन्दा उपयुक्त भनेको सात हो तपाईँको पार्टी सात प्रदेशमै हो सुदूरपश्चिमको सिङ्गो खण्डलाई एक बनाउने हो भने छ हुन्छ कर्णाली र सेती महाकालीको भूखण्ड ठुलो भयो त्यसलाई चाहिँ हामी कर्णाली वा भेरी सहितको एउटा राखौँ सेत महाकाली को राख अलग राख भाँ अब यहाँ भेत्र सात कुछ हालत में होतेन प्रचंड माओवादी भनी सक वहाँ दस रस एक एक एगार लियाई सकेंो तो झन उपयुक्त होने हमको आलोचना करो बेटर क्योंकि सुनकोशी प्रदेश रारायणी रा प्रदेश माइनस करने ये दुईटा प्रदेश ख्याल कर दुईटा प्रदेश मत उम्मीद कर त्यो प्रदेशलाई समेत राखेर रा, बरु बाह्र बनाउनु उपयुक्त हुन्छ भन्ने हामीले आफ्नो तर्फबाट तर्क राखेका हौँ हाम्रो स्थायी कमिटीमा भएको छलफलको आधारमा अब यसको बारेमा चाहिँ हामी छलफल पनि चलाइरहेका छौँ अन्तिम बिन्दुमा हामी पुग्नेछौँ दसभन्दा कम नै त्यस भए अहिलेको तपाईँको राम राम कुरा राम्रो चाहिँ सबभन्दा बेटर अहिले पनि हाम्रो माओवादी साथीहरूले मान्नुभयो भने साथ हुनु अहिलेको सन्दर्भमा उपयुक्त हुन्छ विदेशी चलखेलको कुरा छ यहाँ बाहिर पत्र एउटा कुरा के आएको छ भने कि विभिन्न पार्टीहरू बसेर विदेशीहरूसँग बसेर यो सरकार परिवर्तन वा संविधान सम्बन्धी विषयहरूमा छलफल गरे भन्ने कुराहरू आएको छ त्यसमा म प्रश्न पार्न चाहन्छु यो बिबिसीको साझा सवालको माध्यमबाट कि कुनै पनि विदेशीसँग अरू पार्टीहरूसँग बसेर अरू पार्टी सहितको विदेशीसँग बसेर नेकपा एमाले यस्तो खालको नेपालको मामिलाको निर्णय गर्ने पक्षमा छैन नेपालको मामिला हामी आफैले तय गर्ने हो पक्का हो एक सय प्रतिशत होइन एक हजार प्रतिशत <laughs> र म तपाईँलाई भन्न चाहन्छु र म सदैव भन्ने गरेको छु मैले माओवादी नेताहरूलाई पनि भन्ने गरेको छु र काङ्ग्रेसका नेताहरूलाई पनि तपाईँ नेपालको मामिलामा विदेशीसँग सोध खोज किन गर्नुहुन्छ उनीहरूको राय के छ भन्नु आफ्नो कुराहरूको निम्ति समर्थन लिनु छ भने गर्न सकिन्छ जस्तो मानिन् नेपालमा हामीले कुनै परियोजना बनाउनु छ भने समर्थन दिन सकिएला हामीले कुनै निर्णय गरिरहेका छौँ त्यसमा अरूको पनि सहयोगको आवश्यकता छ भने गर्न सकिएला ज्ञानेन्द्रको शासनलाई ढाल्नको निम्ति सबैको सहयोगको निम्ति हामीले प्रयत्न गर्न सकौँला तर नेपालमा सरकार बनाउने हटाउने कलाई ल्याउने भन्ने कुराको बारेमा या कस्तो सङ्घीयता बनाउने बारेमा नेपालको आन्तरिक विषयवस्तुको बारेमा कुनै विदेशीसँग सोध्नुपर्ने सल्लाह गर्नुपर्ने आवश्यकता छैन तर नेताजी दलहरू बेस बिग्रिसकेको एकदमुटा भइसकेको बही जस्तो देखिएको बेलामा एक दिन एकजना कुनै विदेशी कुटनीतिकै राजदूत सक्रिय भएको भनिएपछि सबै कुरा रातारात सही भयो भनेर त अखबारहरूमा आएर त्यो त हामी जान्दैनौँ अरू कोही तयार भए उसैलाई सोध्नु नेकपा एमालेको कुरा म भन्न सक्छु अरूको म जिम्मा लिन्छु म माओवादी पार्टीको एउटा कुरा नि तपाईँ अनुभवी नेता वरिष्ठ नेता पनि हुनुहुन्छ महासचिव हुनुभयो प्रधानमन्त्री पनि हुनुभयो अखबारहरूमा खास गरी भारतीय राजदूतको संलग्नता थियो यो नेपालको पछिल्लो राजनीतिक समीकरण बन्नमा भन्ने पनि आयो र तपाईँले पनि आफ्नो पार्टीको एउटा बैठकमा विदेशी हस्तक्षेप अस्वीकारै हुन्छ भनेर भन्नुभयो खासमा कसरी हुने रहेछ त्यो चलखेल चाहिँ र मैले पनि भनेको छु केही ठाउँमा त्यो बैठकमा बोल्दाखेरि अर्को कुरा पनि भनेको छु मसँग भारतीय राजदूतले भेट्दाखेरि कहिले पनि यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर सुझाव सल्लाह आदि इत्यादि दिएका पनि छैनन् मैले सिक गर्ने त प्रश्नै छैन बरु उनले के भनेका छन् भन्दाखेरि हाम्रो नेपालको मामिलामा हस्तक्षेप गर्ने या सुझाव दिएर हिँड्ने हाम्रो नीति छैन भनेर भनेको कुरालाई पनि मैले राखेको छु तपाईँलाई याद हुनुपर्छ म प्रधानमन्त्री हुँदाखेरि अनि मैले यहाँ राख्नै पर्छ भनेर राजदूतहरूको ठुलो टिम एक दर्जन आएका थिएँ मलाई दबाब दिनलाई मैले सिधै उनीहरूलाई चाहिँ अस्वीकार गरेको थिएँ पछिल्लो पल्ट राजदूतहरूलाई भेट्नु भएको होइन तपाईँसँग बैठकमा भेटघाट भएको नेकपा मालिक कुनैमा पनि छैन राजदूत चाहिँ नि दिल्लीबाट सिधै फोन आउँछ हो होइन हामीलाई चाहिँ नि एक त दिल्लीबाट या कसै कुनै हो अनमिनको बेलामा बाहिरबाट आएको थियो हाम्रो नर्वेका मन्त्रीजीले फोन गर्नुभएको थियो कि अनमिनलाई चाहिँ राखिदिनु पर्यो भनेर उहाँ मेरो मित्र पनि हुनुहुन्छ

अहिलेको सामाजिक सञ्जालमा पनि तपाईँसँग केही प्रश्न छन् कि भनेर सोधेका थियौँ त्यो मध्ये साउदी अरेबियाबाट उद्धव टाकुरले एउटा प्रश्न हामीलाई टिपाउनु भएको छ फेसबुक मार्फत उहाँले के भन्नुभएको छ भने तपाईँ नेताहरूलाई देश जनता र भारत मध्ये सबैभन्दा प्यारो सायद भारत हो कि किन भयो होला तपाईँहरू किन कहिले पनि राष्ट्रियता र देशको विषयमा बोल्न सक्नुहुन्न बोले पनि त्यो कुरा व्यवहारमा उतार्नुहुन्न तपाईँहरूलाई संविधान बनाउन जनताले आदेश दिएका थिए तर एउटा राजदूतको भरमा देशको प्रधानमन्त्री ढाल्ने बनाउने र विरोध गर्ने गर्नुहुन्छ कि साँच्चै तपाईँ नेताहरूमा नेपालीत्व मरिसकेको हो यो साउदी अरेबियाबाट उद्धव प्याकुरेलको प्रति उद्धव प्याकुरेलजीको भावनाको हामी सबैले कदर गर्नु पर्दछ र त्यो नै सम्पूर्ण नेपालीहरूको भावना पनि हो यस अर्थमा नेपालीहरूमा किन त्यसमा त्यस्तो भावना जनतामा चाहिँ त्यो भावना भयो कि नेतामा नेपालीत्व कम छ भन्ने भावना के हुन्छ भन्दाखेरि एउटाले बिराउँछ सबैलाई पिराउँछ कुनै एउटा पार्टीले अब राजदूतावासमा सात छुट्टी दिनभरिमा जाँदाखेरि एम्बुसमा परेको कुरा सबैले थाहा था पाउँछन् थाहा पाइसकेपछि अरू पनि त्यही गर् त्यस्तै गर्दा होलान् भनेर ठान्छन् अब नेपालको राजनीतिमा विदेशी चलखिल हुन्छ भनेर धेरैले भन्ने गर्छन् यही विषयमा हामीले एकछिन छलफल पनि गऱ्यौँ यहाँ मैले विशेष रूपले आमन्त्रण गरेका छु मनऋषिलजी हुनुहुन्छ नारायण एउटा कुरा भनिहालौँ तपाईँ यही प्रश्न सबै नेताहरूलाई सोध्नुहोस् यो विदेशीहरूसँग तपाईँहरू किन आवश्यकताभन्दा बढी परामर्श गर्नुहुन्छ जवाब तपाईँ अरू अरू नेताहरू हुँदा उहाँहरूलाई पनि सोधौँला अहिले चाहिँ म माओवादी निकट पत्रकार हुनुहुन्छ मन ऋषिधिताल दर्शक दीर्घाको अगाडि हामीले विशेष रूपमा आमन्त्रण गरेका छौँ मन यो विदेशी चलखेल भयो वा संलग्नता भयो भनेर भनिन्छ नेपालको आन्तरिक मामलामा नेपालको राजनीतिमा किन त्यस्तो भयो होला हाम्रो सद नेताजीहरू नै दोषी हुनुहुन्छ यो कुराभन्दा पनि अगाडि मैले यो प्रसङ्ग त धेरै अगाडि बढिसकेका छ यो पछिल्ला राजनीतिक अस्थिरता किन भयो र संविधान बन्दैन कि भन्ने कुराको चिन्ता जनतामा किन भयो भन्ने कुराको इतिहास थोरै पल्टाउँदाखेरि जति बेला प्रचण्डको नेतृत्वमा सरकार बनेको थियो त्यति बेला नेकपा एमाले पनि सरकारमा थियो नेकपा एमाले सरकारमा हुँदाखेरि त्यति बेलै सेनापति प्रकरण भयो त्यो प्रकरणमा नेकपा एमाले नै आफू जो सरकारमा थियो आफैले त्यति बेलाका दलहरूलाई बल्खुमा जुटाएर त्यो सरकार ढाल्ने निर्णय गर्यो त्यहाँबाट एउटा अस्थिरताको सुरुवात गर्यो अहिलेको प्रसङ्गमा आउँदाखेरि तपाईँको पार्टी अध्यक्षकै निवासमा छिमेकी देशको राजदूत पुग्नु भयो र यो राजनीतिक समीकरणका लागि निकै ठुलो संलग्नता छलफल बहस भयो भनिन्छ किन त्यो खालको विदेशी चासो होला नेपालको राजनीतिमा ने अब स्वाभाविक रूपमा हाम्रा मित्रहरू आफ्नो देशमा अथवा आफ्ना छिमेकी देशहरूमा शान्ति स्थिरता समृद्धि होस् भन्ने चाहन्छन् भनेपछि छिमेकीको सद्भाव हुनु यो संलग्नता हुनु उचित नै हो त्यस भए सद्भाव हुनु त उचित हो नि सद्भाव भएन संलग्नता हुनु चा। चाहिँ निर्णय आफै हुनुपर्छ निर्णय हाम्रो श्रद्धेय नेताजीहरूले गर्नुपर्छ तर सद्भाव हुनु त राम्रो कुरा हो नि नेपालजी तपाईँहरू भन्नुहुन्छ नेपाल र भारतको सम्बन्ध चाहिँ युनिक अर्थात् बेजोडा छ भनेर भन्ने गर्नुहुन्छ त्यस्तै त्यो बेजोडा सम्बन्धका कारण यो चलखेलमा तपाईहरूले पनि प्रश्न भन्न नसक्ने अनि अर्को पक्ष पनि संलग्न भइरहन चाहेको हो अब हेर्नुहोस् जब राजदूतले भेट्दछन् भने हामी भेट्न सक्छौँ कुनै ठुलो कुरो भएन एकअर्काको सवालमा तर नेपालको मामिलाको बारेमा परामर्श गर्ने उद्देश्यले भेटघाट गर्नु हुँदैन र जहाँसम्म राजदूत यो सरकार परिवर्तनमा इन्भल्भ छन् भन्ने कुरा भन्ने हो भने नेकपा एमालेको त म भन्न सक्छु हामीलाई त्यसको कुनै जानकारी छैन जहाँसम्म प्रचण्ड निवासमा भएको भेटघाटको कुरा हो मैले बुझेँ मलाई बताउनु भयो उहाँहरूले कि त्यो माओवादी पार्टीका नेता प्रचण्डसँग मात्रै राजदूत भेट्न आएका हुन् त्यहाँ अरू कुनै पार्टीका थिएनन् बरु माओवादी पार्टीकै प्रधानमन्त्रीहरू थिए के दुईजना केही नेताहरू थिए भनेर भनिन्थ्यो उहाँहरूले मलाई भन्नुभयो बमोजी अर्को तथ्यले त्यो खनन गर्दैन भने भारतीय राजदूत बाहिर निस्किन खोजिरहेको निस्किन निस्किसके निस्किन थालेको स्थिति र नेपाली कङ्ग्रेसको नेता पनि प्रचण्डसँग भेट्न जाँदाखेरि त्यहाँ गेटमा भेट भएको मात्रै हो सँगै बसेको होइन भने उहाँहरूले भन्नुभएको छ यो सत्य हो कि होइन भन्ने कुरा पत्ता लगाउने काम तपाईँहरूको फेरि छलफल सुरुवात गरौँ नेपालको राजनीतिमा विदेशीको चासो र संलग्नताको बारेमा अहिलेको चर्चा चलिरहेको छ म सहभागिमा जाउँ म दोर्ण प्रसाद लामिछाने म के भन्न चाहन्छु भनेदेखि विगतमा चाहिँ तपाईँहरूले भन्नुहुन्थ्यो राजतन्त्रले हामीलाई गर्न दिएन अब राजतन्त्र नेपाली जनताको महान आन्दोलनले गर्दाखेरि त्यो समाप्त भइसक्यो अब कसले गर्न दिएन अब तपाईँहरूको नियतको प्रश्न मात्रै हो यहाँ चाहिँ अहिले हामीलाई गर्न नदिएको माओवादी सेनाहरू लड लडाकाहरू शिविरमा बसिरहने कुराले र माओवादी सकियो चैत्र अठाइस गते एउटा चरण सकियो त्यसपछि अब संविधान निर्माणको कुरामा हामीले लाग्नै पर्छ र जेठ चौध गतेसम्ममा संविधान जारी गर्नै पर्छ यो डेड हो यस अर्थमा यदि यस बिचको अवधिमा हामीले संविधानमा सहमति गरेर जनताका सामु प्रस्तुत सकेनौँ भने सबै अफगालहरू नेताहरूले भोग्नै पर्छ पक्कै पर्छ तर्फबाट सहमतिको बिन्दुमा पुग्नको लागि हामी अधिकतम लचकताका साथ प्रस्तुन तयार छौँ अहिलेसम्म पनि माओवादी पार्टी विद्रोहको धङबाट मुक्त भएको छैन खेमा मात्रै होइन उहाँहरूको अर्को खेमाले पनि अस्ति भर्खरै पनि बोल्दाखेरि भएन भने जनचाहना बमोजिम भएन भने विद्रोह गर्छौ सत्ता कब्जा गर्छौ तपाईँहरूलाई अझै पनि डर छ हो माओवादीले सत्ता कब्जा गर्छ विद्रोह गर्छ र तपाईँहरूलाई उस्तै परेदेखि एउटा बन्द कोठाभित्र थुनिदिन्छ भने एउटा नानीदेखि लागेको बानी एकलोटी शासन सत्ता कब्जा गर्ने मानसिकता बोकेकाहरू त्यसबाट मुक्त नभएसम्म त स्वाभाविक रूपमा सतर्क हुनै पर्छ अहिले पनि माओवादीले गर्न सक्छ जस्तो लाग्छ त्यस्तो तपाईँलाई घरको लागि दुस्साहस त गर्न सक्छ नि सफल हुन्छ कि हुँदैन बेग्लै कुरा हो दुस्साहस गर्न सक्छ तपाईँहरूसँग उनले दुस्साहस गर्यो भने पनि त्यसलाई निमिट्यान्न पार्ने साहस चाहिँ त्यसको सामना गर्नुपर्छ खबरदारी गरिरहेका छौँ त्यसो भए म एकछिन यहाँ सहभागी तेस्रो लहरको सहभागी हुनुहुन्थ्यो म तपाईँको लिन्छु है गणेश भट्टराई तृणमूल कङ्ग्रेसबाट कमरेडज्यू अहिले भर्खरै सरकार जसरी परिवर्तन भयो नेपाली जनताले त्यसरी संविधान त चाहेका होइनन् एउटा तपाईँले कसरी आश्वस्त गर्न सक्नुहुन्छ कि जेठ चौधमा पनि विदेशी शक्ति केन्द्र नभइकन नेपाली जनताले चाहेको जस्तो संविधान दिन सक्नुहुन्छ भन्ने प्रश्न छ तपाईँमा म यो प्रश्नको जवाफ केही बेर पछि लिउँला यो प्रसङ्गमा पनि छलफलमा हामी जेठ चौधमा संविधान आउने आधार के छन् त्यसमा छलफल गर्नेछौँ त्योभन्दा अगाडि महिला सहभागी अगाडि तपाईँले हात उठाउनु भएको थियो है म क्षमता ढकाल छालाको रङ र मको आधारमा सँगे देशलाई टुक्र्याउने तपाईँहरूको यो तरिकालाई ल्याइ लिएर कि जनताहरू खुसी हुन्छन् अहिले जेठ चौध आउनैलाई लागेको छ अझै पनि आफ्नो भाग भागभन्डा मिलाउनैमा तपाईँहरू हतार हुनुहुन्छ कि जनताको चाहनामा अझै पनि खेलवाड गर्नुहुन्छ हस् एकदम धन्यवाद नमस्कार म प्रभा खड्का हजुरहरू चाहिँ पार्टीको स्वार्थभन्दा नेपाली जनताको संविधान र नेपालीलाई मान्य ने हुने संविधान दिनुहोस् सबै जात जातिलाई समेट्नुहोस् म सुनिता घिमरे सहित वासुदेव घिम्रेको श्रीमती बैसठी त्रिसठीको नेताजीलाई के भन्न चाहन्छु भने जब आन्दोलन बैसठी त्रिसठी भइरहेको थियो त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो जेठ चौध गते संविधान बन्छ तपाईँहरू जहिले पनि के अरे संविधान लेख्ने बेलामा चाहिँ यो मन्त्रीको बाँडफाँड चाहिँ किन हुन्छ जहिले पनि त्योभन्दा आजभन्दा अगाडि तपाईँहरूले गर्नु भएन तपाईँहरूको कतै यो जेठ चौधमा संविधान नलेख्ने विचार त होइन र मैले तपाईँको आशय प्रश्न भयो जेठ चौधमा संविधान नलेख्ने नेताजीहरूको तयारी त होइन म जवाफ लिइहाल्छु बासुतिष्मा तपाईँ कहाँ आउनुहुन्थ्यो भन्दाखेरि म थुनामा थिएँ आन्दोलनको मैदानमा थिएँ सडकको मोर्चा सम्हालिरहेको थिएँ मैदानमा थिएँ र आह्वान गरिरहेको थिएँ लाखौँ मान्छेको सभामा सम्बोधन गरिरहेको थिएँ यो प्रत्येक मोर्चामा माधव नेपाल थियो थियो कहाँ चाहिँ संविधानको प्रसङ्ग एकछिनमा छलफल गराउनलाई तपाईँले ज्ञानेन्द्र साईलाई फाल्ने कुरा गर्नुभयो त्यो प्रसङ्गमा नि अन्ठाउन्न साल जेठमा दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्रको पाउमा दाम राख्न सबै नेताहरू गएको थिए त्यसमा तपाईँ पनि जानुभएको थियो तपाईँ एकजना कम्युनिस्ट पार्टीको महासचिव राजाको पाउमा दाम राख्दाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो होला किनभने चर्चामा तपाईँ यो पामा दाम भन्ने अर्थ होइन है यसलाई जसरी पनि डिस्टर्ड गर्न सकिन्छ ठकुरीहरूमा दाम राखेर रा ढोग्ने चलन छ राष्ट्र प्रमुख रूपमा मान्दाखेरि सबैले त्यही गर्नु पर्थ्यो त्यो मैले कुनै अपराध गरेको होइन त्योभन्दा अर्कै एउटा चलन एक ठाउँमा छ नमस्ते गर्नुपर्ने ठाउँमा तपाईँले अर्को ढङ्गले सम्बोधन गरेर हुन्छ जहाँ जस्तो चलन छ त्यही गर्नुपर्छ एउटा उखान छ छोम तपाईँ रोममा आउनुहुन्छ रोमको चलनसार चल्नुपर्छ तपाईँ तराईमा जानु मुस्लिमहरूको बिसमा मुस्लिमको पोसाक लगाएर बस्नुहुन्छ तपाईँहरूले सबै ठाउँमा चलन गर्नुभयो तर नेपाली पोसाक किन बिर्सनु भयो यो नेपालको इन्ट्रोडक्सन हो तपाईँ के भएर तपाईँ रुसको लुगा लगाउनु लगाउने नेपालीको नेपाली पोसाकलाई तपाईँ नेपाली हो नि नेपाली पोसाकलाई सबैले पोसाक अनिवार्य रूपमा दिनदिनै बिहान बेलुका लगाउनु भने म त भन्दिनँ तर सरकारको प्रमुख जो राष्ट्रलाई प्रतुत गर्ने व्यक्ति राष्ट्रको स्वाभिमानलाई प्रतुत गर्ने व्यक्तिले दौरा सुरुवाल त लगाउनुपर्छ भने म पक्षमा छु यो लगाउनुपर्छ राष्ट्रको प्रत्यु गर्ने ठाउँमा जाँदाखेरि गौरवका साथ शानका साथ म नेपालको प्रधानमन्त्री हुँ भनेर दौरा लगाएर जाने कुरालाई अनिवार्य गर्नुपर्छ विगत पाँच वर्षदेखि तपाईँका गतिविधिलाई हामीले हेरिरहेछौँ नजिकबाट तपाईँ पार्टी महासचिव हुँदा संवैधानिक समितिको सभापति हुँदा प्रधानमन्त्री हुँदा र अहिले पार्टीको वरिष्ठ नेता हुँदा पनि सा सवालमा तपाईँसँग हामीले पटक पटक छलफल गरेका छौँ र त्यो विगतमा गरिएका कार्यक्रम केही चिजहरू म तपाईँलाई स्मरण गराउँ है त त्यसै सुरुमा म तपाईँलाई तपाईँ पार्टी महासचिव हुँदाखेरि दुई साल मङ्सिरमा गरिएको कुराकानीको छोटो क्लिप यहाँनिर राख्छु है त माधव नेपालको लक्ष्य प्रधानमन्त्री हुँदै होइन र यो कसैले भ्रम पाले हुन्छ यहाँ के भएछ कसैलाई चाहिँ माधव नेपाल देख्यो कि कोसी ट्याप टिपेर भाग्छ कि भनेर डराउनेहरू पनि छन् डराउनै पर्दैन अहिले पनि म त्यो चोर बाटोबाट जाने पक्षमा छैन हुन्छ नि षड्यन्त्र गरेर जालसाजी गरेर होइन जाने हो भने जनताको मत लिएर जनताको विश्वास लिएर संसदको मत लिएर संसदको विश्वास लिएर जाने हो माधव नेपालजी यो तपाईँ दुई हजार चौसठी साल मङ्सिरमा जतिखेर तपाईँ पार्टीको महासचिव हुनुहुन्थ्यो त्यतिखेर हामीले कुराकानी गरेका थियौँ र त्यो तपाईँले प्रश्न भन्नुभएको छ म जनमत लिएर प्रधानमन्त्री बन्नेछु तर प्रकार अन्तरले जनमत होइन तपाईँ अरू नै तरिकाबाट प्रधानमन्त्री बन्न पर्यो अहिले हेर्दाखेरि तपाईँलाई त्यो भनाइ त्यतिखेर ठिकै थियो जस्तो लाग्छ कि होइन प्रधानमन्त्री बन्ने मौका पाउँदाखेरि जसरी पनि बन्नुपर्छ त्यो काम गरियो भन्ने कुरा ठिक लाग्छ म जसरी पनि भएको छैन मेरो इच्छाको विपरीत मलाई विभिन्न जिम्मा दिन खोजिएको जस्तो जब मेरो नाममा राष्ट्रपतिको कुरा आयो मेरो इच्छा थिएन संवैधानिक समितिको सभापति बन्ने पनि इच्छा थिएन त्यो पनि इच्छा थिएन किनभने म तपाईँलाई तथ्य कुरा बताउँछु म सुन दाहाल प्रचण्डको लिखित आयो कि उहाँलाई प्रधानमन्त्री के भन्छन् संसदको सदस्य बनाउनका लागि हामी लिखित रूपमा अनुरोध गर्दछौँ साराले त्यहाँ भने भनिसकेपछि पनि मैले स्वीकार गरेन बाहिर आएर केही नेताले मलाई एकदम थाल्नु थाल्नुभयो तपाईँ यस्तो नगर्नुहोस् सक्नुहोस् तपाईँको आवश्यकता छ संविधानको तपाईँको पुरानो अनुभव छ संविधान बनाउन सबैले भनिरहेका छन् तपाईँ कस्तो अहङ्कारी कस्तो दमड भने चाहिँ अनि त्यसपछि म अलिक गरेँ प्रचण्ड र तपाईँको यो हेट एन्ड लभ भन्छ नि घृणा र प्रेमको रिलेसन कस्तो हो यो कहिले एकदम एउटा फरक ध्रुवमा देखिने कहिले बिस वृक्ष कल्प वृक्ष हुने यो कस्तो छ एउटा मित्रता पनि होला एउटा हामी एकदम प्रस्तुत पनि फेरि पनि यो पनि सत्य कुरा पनि हो त्यस म अर्को क्लिप फेरि यहाँलाई सम्झाउँछु यो चाहिँ तपाईँ संवैधानिक समितिको सभापति हुँदा दुई हजार पैँसठी सालको चैतमा तपाईँसँग हामीले डडेलधुराको जोगुडामा कुराकानी गरेका थियौँ त्यो म यहाँलाई देखाउँ तपाईँहरूले अहिलेसम्मकै छापेकी प्रश्नावली मात्रै तेत्तिस लाख प्रश्नावलीहरू छाप्नु भएको छ त्यो सबैबाट तेत्तिस लाख प्रश्नावलीहरू भरेर आएका जुन जवाफ हुन्छन् जनताको विचार त्यो सबैलाई कसले पढ्छ त जस्तो हामीसँग अब चाहिँ यत्राविधि चालिसवटा टोली छन् तपाईँहरूसँग जम्मा छ सय एकजना त हुनुहुन्छ सभासद त त्यसपछि त कर्मचारीहरूको त विशाल पङ्क्ति छ भने चाहिँ एक लाख त कर्मचारी नेपाल सरकारसँग छ सबै प्रयोग गर्नुहुन्छ यो काम सबैले त आवश्यक पनि पर्दैन मलाई के लाग्छ भने अलिक घनीभूत काम त गर्नै पर्ला मेहनत गर्नुपर्छ त्यस हुनाले ती सबै सुझावहरूलाई अलिक राम्ररी मेहनत गरेर त्यसलाई अध्ययन गर्ने नोट डाउन गर्ने र हामी आफै आएर जुन सुनिरहेका छौँ आफै नोट गरिरहेका छौँ ती सबै चिजको पनि हामी अध्ययन गर्नेछौँ जोगबुढामा जतिखेर तपाईँ संवैधानिक समितिको सभापति हुनुहुन्थ्यो दुई हजार पैँसठी साल चैतमा कुराकानी गरेको तपाईँले त्यहाँ भन्नुभएको छ हामी आफै अध्ययन गर्नेछौँ हामी आफै त्यसलाई नोट डाउन गर्नेछौँ तर अहिले तपाईँहरूले जुन राज्य पुनर्संरचना वा अरू विषयमा पनि तपाईँहरूको जुन अडान छ के त्यो त पार्टीको अडान जस्तो देखिन्छ त्यस्तै अडान लिन तपाईँहरूलाई जनमत लिँदाखेरि तेत्तिस लाख जनताले सुझाएका थिए त अब जनताको राय भनेको मिश्रित छ एउटाले के भन्छ भन्दा अखण्ड सुदूरपश्चिम हुनुपर्छ भन्छ अर्कोले के भन्छ भन्दाखेरि त्यहाँ थरुवाट हुनुपर्छ अब गाह्रो त पर्यो नि हामीलाई पार्टीको अडान लिन अब सजिलो भयो खेल्ने ठाउँ मिल्यो होइन खेल्ने ठाउँ भएन अब पार्टीले समग्र पक्षलाई ध्यानमा राखिकन के बे, बे उपयुक्त हुन्छ भन्ने कुरामा जाने हो पार्टीले त्यो तेत्तिस लाख जनमत थियो नि नेताजी त्यो चाहिँ तपाईँहरूले पढ्नुभयो कि त्यो त्यत्तिकै रद्दीको टोकरीमा मिल्कियो ती सबैहरूलाई पूजागत रूपमा अगाडि सारियो प्रत्येक टोलीले ल्याएका सुझाव सल्लाहहरू सहितको विषयगत सुझावहरू तयार गरियो तयार गरेर सबै समितिहरूलाई पठाइएको छ सभासदहरूले भएको छ मैले आफै पनि पढेको छु मलाई लाग्छ अरूहरूले पनि अध्ययन गर्नुभएको छ अध्ययन गर्दाखेरि अब मेरो चाहे दुई सालको संविधान निर्माण गर्दाको अनुभवको कुरा गरौँ त्यतिखेर पनि म जनताको बिचमा गएको छु तपाईँ त्यो संविधान निर्माण समितिको एकजना सदस्य सदस्य थिएँ एक महिनासम्म जनताको बिचमा गएको थिएँ दुईवटा अञ्चलको जिम्मेवारी मलाई थियो एउटा सिङ्गो लुम्बिनी अञ्चलका सबै जिल्लामा गएको थिएँ नारायणी अञ्चलको सबै जिल्लामा गएको थिएँ अहिले जसरी दुई हजार पैँसट्ठी सालमा पैँसठी सालमा जस्तै जनताको बिचमा म आफै पनि गएँ एउटा टोली नेताको रूपमा त्यतिखेर पनि म नेताको रूपमा गएको थिएँ भनेपछि जनताको भावनाहरूलाई मैले प्रत्यक्ष रूपमा सुनेको पनि छु र नोट पनि गरिएको हो र त्यसको आधारमा हामीले संविधानका विषयमा छलफल चलाइरहेका छैन अब त्यस भए अर्को दुई हजार छैसठी सालको असोजमा जतिखेर तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर हामीले तपाईँसँग कुराकानी गरेका थियौँ त्यो स्मरण गराउँ है त हामी चार सवालको एक विशेष अङ्कमा देशका प्रधानमन्त्री माधव कुमार नेपालसँग छलफल म सहभागी तपाईँहरूको प्रतिक्रिया लिन्छु नमस्ते म ओम शर्मा कुलेश्वरबाट समाज सेवा र नेपाली काङ्ग्रेसबाट हामीले संविधान पाउँछौँ कि पाउँदैनौँ अहिले जुन प्रक्रिया अगाडि बढेको छ त्यो हेर्दाखेरि भनिएको समय सीमा त मिचिन्छ तर समय सीमा भनेको प्रक्रियाको बिचको सीमा तर अन्तिम सीमाभित्र अन्तिम सीमाभित्र धुनेको दुई हजार सडसठी सालको जेठ चौध भित्र संविधान लेखेर घोषणा गर्न सकिन्छ भन्ने मलाई विश्वास छ गरिन्छ भने छैन सकिन्छ भने विचार गरेर बोलेको छु मैले त्यहाँ अब सकिँदैन भन्ने मैले त्यहाँ कस्तो कुरा गर्नु सकिन्द भन्ने सकिन्छ सबै पक्षले चाह्यो भने गरिन्छ भने मैले मैले विचारबाट बोलेको छु किनभने म विचार गर्दा एउटा कुरा के गर्छु भने आफू गर्न सकिन्छ भने हुन्छ भन्छु म अरूको म ठेका चाहन्न <laughs> अब त्यसो भए नेताजी दुई हजार सत्सठीमा त संविधान बनेन नै दुई हजार उनासत्तरीको जेठ चौधमा पनि संविधान बनाउन सकिन्छ नै हो कि बन्छ नै हो त अब अहिले पनि अरू माथि भर पर्छ नेकपा एमाले मात्रै गर्ने हो भने गरिन्छ गरिन्छ तर अब यहाँ के छ भन्दाखेरि नेपाली कङ्ग्रेस छ माओवादी पार्टी एउटा नेता नेताजी तपाईँ त्यो आधा दर्जन महत्त्वपूर्ण नेता मध्येको एकजना नेता हुनुहुन्छ जो देशलाई कसरी हाँक्ने भनेर सम्पूर्ण निर्णय गर्ने ठाउँमा हुनुहुन्छ त्यो प्रभाव तपाईँको छ अनि यस्तो उम्किने कुरो गर्न मिल्छ यसपटक माओवादी पार्टी सिरियस भएको लाग्छ र कङ्ग्रेसभित्र पनि संविधान बनाउनु पर्छ भन्ने भावना प्रबल भएको लाग्छ है त्यस आधारमा मलाई के लाग्छ भने संविधान यसपटक बन्छ संविधानको बारेमा सहमतिको एउटा बिन्दुमा पुग्न सकिन्छ संविधानमा जेठ चौध गतेसम्ममा सहमति हुन्छ भन्ने लाग्छ है मलाई लाग्छ अब हामी भन्ने कसरी जस्तो अब संघीयता को सवाल में अज कहीं जटिल कुरा उ जस्त नाम में संख्या में अब अड़हन के लिंचन मो भविष्यद्रष्टा हो मन भित्र प्रवेश कर प्रचंड जी को मन भि मैं म ज्योतिषी भं किगरी अब माली कांग्रेस नेता सुशील कोईरालजी को मन भित म प्रवेश सक त्यसमा जबसम्म किन अत्यन्तै क्रोसियल पनि छ यहाँ एउटा पक्ष छ संविधान नबनोस् यसमा जटिलता पैदा होस् प्रतिगामी हो? तत्त्वहरू <laughs> तत्त्वहरू सिधा कुरा छ उनीहरू संविधान बनेन भने अनि राजाको शासन फेरि फर्केर आउनु सक्छ तपाईँहरू तिनवटा अथवा अहिले चारवटा दलहरू मधेसी मोर्चासहित भनेपछि तपाईँहरू भन्दा पनि बलिया दरबारियाहरू हुने भयो अब बलिया हुन सक्दैनन् के को डर त जेठ चौधमा संविधान बन्छ भनेर भन्नका लागि होइन मैले कुरा होइन मैले मात्रै फैसला गर्ने हो भने एक मात्र एमालेको तर्फबाट माधव नेपालले गर्ने हो भने बन्छ तर आफ्नो आफ्नो अडान भएको हुनाले कहिलेकाहीँ मती बिग्रेर पनि बिग्रिन्छ तर तपाईँले एकचोटि बिचमा जेठ चौधसम्म मस्यौदा ल्याउने त्यसपछि संविधान सभाको म्याथ बढाउनुपर्छ पनि भन्नुभएको थियो होइन त्यो त टेक्निकल कुरा हो टेक्निकल कुरा के हो भन्दाखेरि मानिन्यौँ पारित गर्नका लागि प्रक्रियाको लागि दुई चार दिनको समय चाहियो भनेपछि होइन चौधको चौध पन्ध्र गर्न पाउँदैनौँ भनेर भन्ने होइन संविधान ल्याउने हो संविधानमा सहमति मात्रै होस् न त्यो बिन्दुमा हामी पुग्ने बित्तिकै अरू जनताले केही छैन संविधान बन्ने भयो भने विश्वस्त हुन्छ सहमति हुने बित्तिकै त्यसपछि मस्यौदामा जान्छ मस्यौदालाई सातदेखि दस दिनसम्म लाग्छ साथ दिनदेखि दस बिचसम्म मस्यौदा भइसकेपछि त्यो मस्यौदामा सहमति भइसकेपछि संविधान आउने कुरामा ढुक्क भए हुन्छ त्यसपछि त अब मानिलिउँ जनतामा जानका लागि दुई चार दिनको समय दिने कि त्यो रायलाई कसरी सङ्कलन गर्ने कि प्रक्रियामा दुई चार दिनको समय दिने कि भन्ने कुरामा टेक्निकल कुनै प्रब्लम भयो भने टेक्निकल प्रब्लमलाई फुकाउनका लागि सबैले सहयोग गर्नुपर्छ नेताजी तपाईँले भने यी प्रक्रियाहरूमा जाने हो भने त जेठ चौध त तिन हप्ता पनि समय छैन कसरी संविधान संविधान तपाईँ

तपाईँ दुईवटा त्यसबे नेताजी एउटा प्रश्न छ देवेन्द्र कोइरालाको लम्जुङबाट उहाँले पनि हामीलाई यो सामाजिक सञ्जाल मार्फत टिपाउनु भएको जनताले चुनेका सभासदहरूलाई बाइपास गरेर संविधान निर्माण कार्यमा उनीहरूलाई सहभागी र छलफल नै नगराउने अनि तपाईँ लगायत चुनाव हारेका व्यक्तिहरूले कोठाको बैठकमा सहमति गरेको भरमा संविधान बन्ने जनताको नाममा शपथ लिएर जनताको नाम लिएर नथाक्ने तपाईँहरूलाई यसो गर्दा कहिले लाज महसुस हुन्छ कि प्रश्न छ सय एकको सबैले भनेको कुराको आधारमा तपाईँ मतदानबाट संसारमा कहीँ पनि हुँदैन संयुक्त राष्ट्र पनि चल्दैन संसारको कुनै पनि सङ्गठनहरू त्यसरी चल्दैन तपाईँले बुझ्नुपर्छ एडिपी पनि त चल्दैन विश्व ब्याङ्क पनि चल्दैन किनभने सानो बडीमा के हुन्छ भने सबैको विचार भावनाहरू बोकेर आउँछ प्रतिनिधिमूलक हुन्छ त्यस सबै कार्यकर्ता सभासदहरूको भावनालाई नेताहरूले प्रतिनिधिहरूले बसेर छलफल गरेर टुङ्गो गाउँछन् जनताको भावनालाई बोक्ने हो नेताहरूले कार्यकर्ताको विचारलाई को भावनालाई बोक्ने हो नेताहरूले जनताबाट आउने धेरै विचार हुन्छन् ती धेरै विचारहरूको तपाईँले निचोड निकाल्नुहोस् त्यसको तपाईँ प्रवेश गर्नुहोस् त्यो चाहिँ तपाईँ नेताहरूले सार तत्वमा जनताको मतको सार चाहिँ तपाईँहरूले प्रतिनिधित्व गर्नुहुन्छ भनेर तपाईँको आशय प्रश्न बुझियो एउटा कुरा नि नेताजी ने अब तपाईँलाई मैले के सम्झाउनु परेर तपाईँहरूले गर्ने निर्णयका दुईटा पाटा हुन्छन् एउटा कानुनी वैधता अर्को त्यसको राजनैतिक वैधानिकता संविधान बनेकै खण्डमा पनि अहिलेको जुन संविधान बनाउने संयन्त्र छ त्यसको राजनैतिक वैधानिकता समाप्त भइसकेको संस्थाले बनाउने भयो होइन किनभने तपाईँले जम्मा दुई वर्षको लागि सुरुमा भन्नुभएको थियो कानुनी वैधतामा मात्र उभिएको संविधान सभाले जारी गरेको संविधानमा जनताले त राजनीतिक वैधानिकता खोज्लान् कसरी सम्बोधन गर्नुहुन्छ यो मुद्दा चाहिँ राजनीतिक वैधता त स्वत छ राजनीतिक सहमतिको आधारमा बढिरहेको छ मत छ भन्ने लाग्दो लाग्दो रहेछ रहेछ त्यो त राजनीतिक वैधता भनेको यो संविधान सभाको राजनीतिक वैधानिक वैधानिकताको लागि तपाईँहरूले के भन्नुभएको थियो भने दुई वर्षभित्र चुनाव संविधान लेख्छौँ भनेर चुनाव लड्नु भएको थियो यो त चार वर्ष भइसक्यो राजनीतिक वैधानिकता त सकियो फेरि तपाईँहरू छ सय एकजनाले बढाउँदै लैजानु भएन हो त्यसको कानुनी वैधता मात्रै छ राजनीतिक वैधानिकता फेरि बढ्दै गयो तर कुरो के हो भन्दा भन्दाखेरि त्यसमा तपाईँलाई एकपटक चुनाव जितेपछि दशकौँसम्म मलाई जनमत छ भन्ने लाग्दो रहेछ तपाईँले भन्नुभएको कुरा एकदम जायज हो त्यस कारण पनि मैले अडान लिँदै आएको पनि हो र मैले नै भनेको नेताहरूलाई जब सर्वोच्च अदालतले जेठ चौध गन्ध गतेभित्र संविधान बनाउनै पर्छ भन्दाखेरि त्यसको खुला समर्थन गर्ने मान्छे म पनि हो र मैले भनेको थिएँ नेताहरूलाई चाहिँ त्यसको विरोध गर्न खोज्दाखेरि यो अनन्त कालसम्म बस्ने पाइन्न तर विकल्प के छ त भन्दाखेरि विकल्पमा अर्को चुनावमा तपाईँ जान खोज्नुभयो भने अर्बौँ रुपियाँ खर्च लाग्छ फेरि सङ्क्रमणकाल लम्बिन्छ अब त्यो धैर्यता छैन अब हामीले छिटो

जुन रिक्तता हुन्छ त्यो कसरी पुरा होला त्यो त्यो दिशामा जानै हुँदैन जसरी पनि हामीले सहमतिको संविधान ल्याउनुपर्छ सहमति गर्नुपर्छ जेठ चौध गतेसम्म संविधान जनताको माझमा हामीले पुर्याउनु सक्नुपर्छ यतिखेरसम्म तपाईँहरूसँग एकीकृत मस्यौदा समेत तयार भएको छैन जेठ चौध आउन तिन हप्ता पनि बाँकी छैन तपाईँहरू आउँछ आउँछ ल्याउनुपर्छ भन्नुहुन्छ संविधान कि कहाँबाट आउँछ त्यसमा बाहिरबाट किनभने अरू सबै विषयहरूमा सहमति भइसकेको छ खाली सहमति हुन बाँकी भनेको शासकीय स्वरूप र रा, राज्यको संरचना हो दुईटा अध्याय बाहेक अन्य अध्यायको बारेमा संविधानको मस्यौदा तयार गरे हुन्छ र सम्भवत तयार भएको पनि होला भइरहेको पनि होला त्यसो भएदेखि जेठ चौधमा संविधान आउने कुरामा सहभागीहरूको मत धारणा जानु तपाईँहरूलाई के लाग्ने जेठ चौधमा संविधान आउनको लागि बाधक त स्वयं नेताहरू नै ने हुन् हामी प्रति देखेको छौँ नेताहरूले आफ्नो अभियान पुरा हुने अवधि बस्नुहुन्छ र यदि त्यो संविधान बन्ने जेसम्म नभए पनि अरू भाग नपुग्नु बाँकी रह्यो भने उहाँसम्म हामी नाम त्यही नै हो अब मुलुकलाई लामो समयसम्म अन्यलमा राख्नु हुँदैन भन्ने पक्षमा हामी पनि प्रष्ट छौँ संविधान निर्माण गर्ने कुरामा पनि अब विलम्ब गर्नु हुँदैन भन्ने कुरा छ र यो सरकारका कुराले अब संविधान निर्माण गर्ने कुरामा कुनै बाधा खडा गर्दैन हिजो एउटा बिन्दुसम्म शान्ति प्रक्रियाको सवालमा हिजो पनि हामी बस्दाखेरि अधिकांश समय संविधानको बारेमा छलफल गरेर हिजो दिउँसोको म कुरा गर्न चाहन्छु जब हामी बस्यौँ बस्ने बित्तिकै हामीले छलफलको विषय सरकार होइन संविधान बनाएका थियौँ पछि सरकारमा खोइ सहभागी हुने भन्ने कुरा प्रश्न उठ्यो तर हामी छलफल त्यतिर मोडियो मोडिएन हामीले पछि हामी जवाब दिन्छौँ तपाईँहरू आफू चाहिँ अहिले गर्नुहोस् पोर्टफोलियो नबाडिकन तर मन्त्रीको गफ शपथ ग्रहण गर्नुहोस् हामीले भन्यौँ र हामी संविधानकै विषयमा केन्द्रित भएका थियौँ त्यस हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो ध्यान सरकारमा होइन संविधानमा छ मैले सेना समायोजनको कुरा अगाडि नबढेसम्म संविधानको कुरा बढ्न सक्दैन अहिलेको सरकारमा एमाले जाओस् नजाओस् वा जेठ चौधमा अर्को सरकार बनोस् नबनोस् संविधान चाहिँ बन्छ बन्छ बन्नुपर्छ हरेक सहमतिहरू तपाईँहरू प्राय मध्यरातमा गर्नुहुन्छ हरेक जस्तो सहमतिहरू यो पल्टको संविधान आउने कुरा जुन जेठ चौध एउटा टुङ्गो हो त्यो पनि मध्यरातमै हुने त होइन नि तपाईँले आउँछ आउँछ संविधान भनिरहँदा यो मध्यरातमा मध्यरातमा गरेकै मात्रै सफल हुँदो रहेछ महाकाली के <laughs> पनि <laughs> त्यो त्यो राम्रो सन्धि हो गलत छैन त्यसमा म एकदम दृढता उभिएको छु अब म किन भन्न चाहन्छु भने तपाईँले सुन्नुभएको होला एक दिन पहिले के को राह थियो भने वर्तमान सरकारलाई विघटन गरेर राष्ट्रिय सहमतिको सरकार गठन गर्ने सहमति भयो भोलि अब लिखितम रूप दिने र चारजनाको कार्यदल बन्यो भनेर सुन्नुभयो तपाईँले म प्रचण्ड सिटौलाजी त्यसपछि चाहिँ विजय घछेरा भोलिपल्ट त के भएछ रात रहे अग्राख पलाए हिजो सहमति भइसकेको कुरा पल्लक्कै पल्टेर गएस केही दिन बसेर हामीले त्यही ठाउँमा कागज सबै लेखेर राति बाह्र एक बजे गरेको भए टुङ्गिन्थ्यो सैद्धान्तिक सहमति गऱ्यौँ ल ठिक छ अब यो सरकार विघटन गर्ने राष्ट्रिय समृद्धिको सरकार बनाउनेबाट भोलिपल्ट जाँदाखेरि त बेग्लै कुरा आइदियो त्यसो भने अहिले कहिले काहीँ के लाग्छ भने त्यो रात बाह्र एक बजे नै गर्दाखेरि त्यो टुङ्गो लाग्छ कि क्या यो यस्तो मुलुकमा भन्ने पनि लाग्छ कि भनेपछि संविधान जेठ चौधमा मध्यरातमा हुने भयो पन्ध्र गति मात्रै नेपाली जनताले ए संविधान यस्तो भएछ है भन्ने थाहा पाउने त होइन मैले भन्न खोजेको सबै सहमति भएको छ भने जुन बिन्दुमा सहमति भएको छ त्यही बेलामा टुङ्गो लगाउनु रहेछ सहमति गरिसकेपछि लिखितम गरेर टुङ्गो लगाइहाल्नु पर्दो रहेछ सहमति आज गर्ने लिखितम भोलि गर्ने कुरा गर्दाखेरि यो मान्छेको रातभरिमा दिमाग कहाँ परिवर्तन हुँदो रहेछ रहेछ हुँदोरहेछुङ्गर नेपालज्यू आज हामीले साझा सवालमा माधव नेपालसँग छलफल गऱ्यौँ एमालेका वरिष्ठ नेता माधव नेपालको विचार तपाईँलाई कस्तो लाग्यो सन्देश लेखी छैसठी सतहत्तरमा एसएस एसएमएस गरेर पठाउन सक्नुहुन्छ भने कार्यक्रमको नियमित प्रतिक्रियाका लागि साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपालमा पठाउन सक्नुहुन्छ साझा सवाल तपाईँ साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न तथा बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न सक्नुहुन्छ आजको यो बसमा सहभागी भइदिनु भएकोमा एमालेका वरिष्ठ नेता माधुबा नेपाल यो टुरिज्म बोर्डको हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनु